www.filmikura.com. फिल्मी कुरा मनोरञ्जन पूरा। फिल्मी कुरा टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। आज हामी एउटा समसामयिक विषयवस्तुमा रहेर हास्य कलाकार जितु नेपालको कुराकानी बुझ्दैछौँ। पछिल्लो समय नायिका ऋचा शर्माले छक्का पन्जा चलचित्रमा समावेश एक दृश्यलाई लिएर एक फिल्म फेस्टिभलमा बोलेको कुरा अहिले निकै हाइलाइट भइरहेको छ। उहाँले दर्शकलाई मूर्ख भनेको विषय र खास गरिकन यता छक्का पन्जा टिङबाट भने उनलाई गेट विल्सन भन्ने जस्ता कुराहरू आइरहँदाखेरि जितु नेपाल यो विषयमा के भन्नुहुन्छ र यस्ता प्रकारका घटनाहरू आइरहँदाखेरि कालान्तरमा चलचित्र क्षेत्रलाई नि घाटा हो कि होइन यो विषयमा आज हामी कुराकानी गर्छौँ। अब जितु नेपाल सिनियर हास्य कलाकार हुनुहुन्छ, धेरैलाई हँसाउनुहुन्छ, तर यो समसामयिक विषयमा आजको उहाँको विचार हामी सम्प्रेषण गर्दैछौँ दर्शकलाई। दाइलाई सुरुमा स्वागत छ। थ्याङ्क यू भेरी मच दाइ। अब सुरुमै प्रवेश गरिहालौँ विषयमा। तपाईँ दुनियाँलाई हँसाउने मान्छे, यो अलिकति सिरियस जस्तो विषय पनि रह्यो। खास गरिकन तपाईँले यो विषयलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ? टिममा त छलफल अथवा एक खालको होइन तपाईँहरूको भलाकुसारी भयो होला, कसरी लिनुभएको छ यो विषयलाई? वास्तव भने नि म चाहिँ त्यति धेरै सिरियसै छैन, सारसाउँदैछु। म चाहिँ मेरो जीवनलाई कसरी लिन्छु भने म त्यति धेरै आलोचना, त्यति धेरै तारिफ, धेरै चर्चामा रहिरहन चाहन्न पहिलो कुरा। र म फेसबुकले मलाई अहिलेसम्म चलाउँदैन। म पनि पहिले 3G 4G अन गरेर फेसबुकमा त्यो कमेन्ट समेन्ट हेर्ने, लाइक कति आयो हेर्ने, एउटा केही राख्यो भने एकदमै जुझारु भएको यस्तो कि गाडी रेड लाइटमा रोकिँदाखेरि पनि यसो हेर्न थालेछु। घरतिर पनि छोराछोरी सुते सुते नै थाहा छैन, श्रीमतीको गुनासो खानाको त्यो गर्दै गरिसकेपछि एकदमै त्यो आदत जस्तो बस्यो। बसेपछि मैले अब फेसबुकबाट म टाढै रहन्छु भनेर म बेलुका घरमा गएपछि वाइफाई कनेक्ट भएपछि आधा घन्टा त्यो पनि कहिलेकै, अनि अझ कतै जाइन्छ। जस्तो यहाँ मेरो 3G छैन, 3G 4G म केही पनि चलाउन, दिनभरि म बेखबर रहन्छु, एफएममा समाचार सुन्छु गाडीमा। त्यस कारणले यो पछिल्लो समयको कुरा मलाई थाहै छैन। मेरो 0 खोर्सानी लेख्न पर्ने, लेख्दा मोबाइल अन गर्ने कुरो भएन, तनाव थियो के लेख्ने के लेख्ने, लेखेँ अहिले दिन, भोलिपल्ट दिनभरि सुटिङमा मेरो मोबाइल म बोक्दै बोक्दिनँ, निराजले बोक्छ मेरो भाइले। त्यस कारणले मलाई थाहै छैन, अनि भोलिपल्ट बेलुका यसो हेर्दा पनि त्यो आइरहेको छ, अनि के हो कुरो भनेको कुरो के हो के हो यो केही होइन भन्ने कुरा भयो। अनि त्यसलाई मैले सामान्य रूपमा लिएँ र वास्तव भने दिपकजीसँग एक शब्द यस विषयमा कुरा नै भएको छैन। ए गुरु, यो स्क्रिप्ट लेख्नु छोडेर के गरे भने यस्तै हो भन्नुभयो उहाँले। अनि मेरो त्यस्तो धेरै ठुलो प्रतिक्रिया पनि छैन। ऋचाजीले बोलेको कुरा मैले हेरेको छैन, तर कान्तिपुरमा आउँदाखेरि चाहिँ कला र शैलीमा म सधैँ कान्तिपुर पढ्छु, पढ्दाखेरि चाहिँ उहाँले यस्तो यस्तो भनेर बोल्नु भएको रहेछ, त्यसमा पनि मैले त्यसलाई पढेँ, सिद्धे कुरो हो। त्यस कारण यो धेरै ठुलो इस्यु बन्ने विषय हो जस्तो मलाई लाग्दैन। तथापि अहिले सामाजिक सञ्जालले गर्दा मान्छेहरू सबै स्वतन्त्र छन्, सबैलाई आफ्नो अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्रता छ, त्यो स्वतन्त्रताको उपयोग भएको हो। यसमा धेरै ठुलो चाहिँ दुश्मनी, धेरै ठुलो कुरा, सिरियस हुनुपर्ने, उहाँले नि सिरियस हुनुपर्ने, हामीले सिरियस हुनुपर्ने, मनमुटाव हुनुपर्ने केही विषय जस्तो मलाई लाग्दैन। हामी सबै यही चलचित्र कर्मी नै हौँ, हामी यहाँबाट अन्त जान पनि सक्दैनौँ। हाम्रै परिवार भयो, हाम्रो आफ्नो परिवारसँग भन्दा हामी यो चलचित्रकर्मी परिवारसँग समय बिताउँछौँ, भोलि जोसँग पनि काम गर्नुपर्छ। त्यस कारण यो विवाद केही पनि होइन, एक दुई दिनको हो। फिल्म फेस्टिभलमा ऋचा शर्माले बोलेको भिडियो हेर्नु भएको छैन, त्यसमा मूर्ख भन्ने शब्द त युज गरेको छैन, तर यहाँ मिडियामा यस्तो समाचार आइदियो कि छक्का पन्जा हेर्ने दर्शक चाहिँ मूर्ख हुन्, यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ यो अहिले विवाद भयो कि भन्ने कुराहरू? अनि मैले हेरेको छुइनँ भन्दाखेरि चाहिँ पत्रिकामा पढेँ, मैले भिजुअल हेरेको थिइनँ, पछि एउटा कसले कहाँबाट आएर हेरेको थिएँ, सिधै भन्दा खै इङ्ग्लिस पनि मिसाएर नेपाली पनि मिलाएर बोल्नु भएको थियो, नेपाली बुझेँ, इङ्ग्लिस अलिक बोल्न नि गाह्रो भयो। अब हामी अलि ठिकै इङ्ग्लिस बुझ्छौँ होइन, त्यस कारणले अब विषय उहाँले त्यो लिनुभएको छ। उहाँलाई कुनै पनि चलचित्रकर्मीले चलचित्रको नाम लिएर कुरा गरे हो, उहाँलाई लागेको कुरा भने हो, मैले भने यो आधिकारिक यता होइन, कुनै व्यक्तिलाई केही लाग्न सक्छ, वाक स्वतन्त्रता छ नि छैन, लाग्न सक्छ, उहाँलाई लागेको कुरो उहाँले भन्नुभयो। दिवजीलाई नि त्यसपछि केही लाग्यो होला, उहाँ नि व्यक्ति हो, उहाँलाई पनि केही लेख्नु, त्यस्तो सिरियस हुनुपर्ने, यो ऊ हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर तपाईँहरू छक्का पन्जा टिमै जोड्नु पऱ्यो, तपाईँलाई पनि दीपक राजगिरी, दीपाश्री निरौला अथवा प्रियङ्का कार्कीले नै सेयर गरेको स्ट्याटस किन नहोस्, सेयर भन्दा नि कवि पेस्ट भनौँ न, गेट विल्सन भनेर त्यो प्रकारको शब्द लेख्दाखेरि चाहिँ त्यसले के अर्थ जनायो त भन्ने कुराहरू रह्यो नि? त्यस्तो अर्थै हुने गरी लेख्नु भएको छैन जस्तो लाग्छ मलाई, दीपकजीले पनि त्यस्तो त्यो धेरै सिरियस हुनुपर्ने कुरा जस्तो मलाई लाग्दैन। र जहाँसम्म सेयरको कुरा छ, मैले छुटेको हो, म चाहिँ सेयर गरेँ मैले भने नि फुर्सदै भएन,
तथापि हामी एउटै टिम हो. दीपकजीले जे बेहोर्नुहुन्छ, दीपकजीलाई जे आरोप आउँछ त्यो मैले पनि स्विकार्नुपर्छ. हामी आज सबैभन्दा टिम भएर अगाडि बढेका छौँ. हामी दिवजीले सम्झाउनु पनि ह्याक ती तपाईँ लेखा स्क्रिप्ट लेखेर हिँड्नुहोस् भनेर भन्छौँ. अब स्क्रिप्ट लेख्ने बेला पनि भन्छौँ. तथापि मान्छेको स्वभाव हो, उहाँ एउटा तार्किक व्यक्ति हुनुहुन्छ, राम्रो तर्क गर्न सक्नुहुन्छ, होइन एउटा सिनियर पर्सन पनि हो, जसले आज लौ त भनौँ नि एउटा सिनेमा इन्डस्ट्रीमा त एउटा राम्रो हामी जस्तो कलाकार आएर हामी जस्तो एउटा कमेडियनहरू जम्मा भएर एउटा राम्रो फिल्म बनाएर दर्शकहरूलाई मन त जित्यौँ नि. आज परिवारहरू सबै चाहिँ नि हल रिजर्भ गरेर फिल्म हेर्ने अवस्था बनिरहेको छ. त्यस कारणले यसले गर्दा हामी यो ठाउँमा छौँ. त्यस कारण उहाँका खालि त्यही पक्षलाई मात्रै हेरेर खेदिरहने अवस्था पनि नहोस्, उहाँले गरेका राम्रा कामका पनि मूल्याङ्कन हुनुपर्छ. नराम्रो पनि होइन, यो पनि त्यस धेरै नराम्रो पनि हुँदै होइन. त्यस कारण मान्छेको स्वभाव हो. कोही मान्छेले फ्याच्च बोलिहाल्दैन, होइन कोही मान्छे किन डग्ने भन्ने खालको त एउटा मान्छेको स्वभाव त हो. त्यस कारणले त्यो हो, म यसलाई धेरै ठुलो इस्यु नबनाऊ पनि भन्न चाहन्छु. यो इस्यु नबनाउँदा पनि दाइले जानेको चाहिँ जस्तो हाम्रो चलचित्र क्षेत्र बिस्तारै व्यावसायिक बन्दैछ, जब यति सानो क्षेत्रमा हामी अडिक छौँ होइन, यो क्षेत्रमै यस्तो मनमुटा भयो भने यसले कालान्तरमा कस्तो असर गर्ला त दाइ? हामी यो सानो सानो कुरामा अल्झिरहेछौँ. हामीले सानो सोचाइराख्यौँ भने अल्झिन्छौँ, नत्र अल्झिँदैनौँ. यो भनेको साथीभाइ भेट्नु हुँदा गरिने कुरा हो, होइन खालि फेसबुकमा आयो, फेसबुकमा लेखियो, फेसबुकबाट अरूले कमेन्ट गरे, किनभने फेसबुकको सञ्जाल लामो छ, सबै जोडिएको छन् भन्ने मात्रै हो. र म त यो चिज ठुलो हुँदै होइन, म चाहिँ ठुलै लिँदिनँ, किनभने यसले धेरै ठुलो तर्क वितर्क गर्नुपर्ने कुरै छैन. आज मिडिया छ र यो कुरो बाहिर, न त आमै आउँदैन्थ्यो होइन. त्यस कारणले अब कसैलाई व्यक्तिगत जीवन, कसैलाई एकदमै नराम्रो हुने, इन्डस्ट्रीबाटै आउट हुनुपर्ने, त्यस्तो आफ्नो कलाकारितै धाराशाही हुने, उहाँको आफ्नो प्राइभेट पर्सनल लाइफ, जस्तो म व्यङ्ग्य कर्मी हो, मैले कसैको पनि पर्सनल जीवनमा म जान्न, पर्सनल आफ्नो हुन्छ नि त. त्यस कारणले जस्तो नेताहरूको पर्सनल जीवनमा हामीले कहिले पनि क्यारिकेचर मानमर्दन गर्दैनौँ, देशलाई पारेको प्रभावको विषय गर्ने हुन्छ, सिनेमा प्रभावको. त्यस कारणले त्यस्तो ठुलो बनाउनु मिल्दैन. अब अहिलेको उसमा एउटाले एउटा शीर्षक दिन्छ, अर्कोले अर्को शीर्षक दिन्छ, अर्कोले अर्को शीर्षक दिन्छ, शीर्षक आउँछ, मान्छेले के रहेछ नि हेर्छ, हेरिसकेपछि भन्न नि पाउँछ नि त, फेरि त्यो कमेन्ट पनि गर्छ. कमेन्ट गर्दा कोहीको बढी हुन्छ, कोहीको कम हुन्छ. राम्रो कसैले कसैलाई पनि भन्दैन अहिलेको समाजमा. मैले मेरो व्यक्तिगत फोटो राख्दा पनि गाली खान्छु कहिले काहीँ, त्यसै गाली गर्नु पनि कारण छ त, मैले आफ्नो फोटो राख्न नपाउनु. त्यस कारणले यो ठुलो कुराको रूपमा नल्याउँ कसैले पनि. मनमुटाव गर्न जरुरी पनि छैन. मैले अघि भने एक हातका औँला हौँ हामी सबै, कसले के भन्यो, कसले के गर्यो भन्नेतिर नजाउँ. तर हामी सिनेकर्मी भएको नाताले, हामी कलाकार सेलिब्रिटी भएको नाताले, हामीले बनेको कुरा अब समाचार बन्छन् भन्दा अलिकति विचार पुऱ्यौँ, होइन हो बस हुन जरुरी छ. जस्तो मैले एउटा चलचित्र हेरेँ, मन परेन मलाई, फिटिक्कै राम्रो लागेन, तर त्यो चलचित्र बनाउने चलचित्रकर्मीले त कति दुःख गरेर बनाएको छ नि. त्यसकारण मैले तत्काल व्यक्त गरिदिँदा उसलाई पर्ने प्रभाव के त, होइन मैले अब फिल्म हेर्न गएँ मलाई त्यही गाह्रो हुन्छ, कस्तो लाग्यो भन्दा मैले कसरी नराम्रो भन्ने होइन. ए जितु नेपालले झुर भने हेर नजाउँ भनिदियो भने भोलि त्यो त मलाई आरोप लाग्छ नि त. त्यस कारण त्यो करोडौँ खर्चेर एउटा बच्चा पाउनु जति गाह्रो छ त्यति गाह्रो छ चलचित्र बनाउनु. त्यस कारणले हामी चलचित्रकर्मीले एटलिस्ट चलचित्रकर्मीको मान मर्यादा त गर्नु सिक्नुपर्छ. मेरो अन्तिममा तपाईँले एउटा कुरा भनिदिनुहोस्, छक्का पन्जाले उठाएको विषय कमेडी जनरामा थियो, त्यहाँ अब महिला हिंसाको कुरा जोडिरहँदाखेरि महिला हिंसाको परिभाषा आफ्नै किसिमले होला, तपाईँ एउटा कलाकार भन्दा नि विशुद्ध दर्शक भएर हेर्दाखेरि त्यसलाई महिला हिंसाको रूपमा कतिको लिनुहुन्छ तपाईँ? ब्रान्डेड टी सर्ट प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एमएक्स फेसन वेयर. स्तरीयतामा विश्वास गर्छौँ गर्दैनौ फगत हल्ला, कोटेश्वरमा आउँदा अवश्य छेर्नुहोस् सिटी टावरको पहिलो तल्ला. एमएक्स फेसन वेयर प्रोप्राइटर हरि काफले 98511 61 370. कुनै पनि हालतमा लिन्न महिला हिंसा फटक्कै छैन, पुरुष हिंसा छ. पुरुष चाहिँ विरक्तिर झुन्डिन जान्छ, पुरुषले लास्टमा धोका पाएर जोगी बन्छ. यो फिल्म त त्यो हो, त्यही त हेर्ने नजर चाहिँ फरक हुनुपर्छ. तपाईँ आदि बाटो हिँड्ने बित्तिकै ठमेल जाने हिँड्नु भएको छ, दरबारमा काट्ने बित्तिकै थमेलको स्थिति थाहा हुँदैन नि त, थमेल पुग्नु पऱ्यो नि त. त्यस कारण होल चिज हेरेपछि कमेन्ट गर्ने हो, कहाँनिर महिला हिंसा छ. जस्तो सुरुवातमा त जुन पनि नेगेटिभ हुन्छ नि त, अनि त्यसलाई पछि निर्मूल गरेपछि नै पोजिटिभ आउने हो हर कुरा, सबै चिज चलचित्रमा. अहिले दिपकजीले नि त्यही भन्नुभएको थियो. त्यस कारण म चाहिँ त्यो महिला हिंसा छ भन्ने कुरामा चाहिँ छैन, महिला नै बलियो देखाइएको छ, महिलाले नै बदला लिएको देखाइएको छ, महिलाका कारणले पुरुष, जबकि सधैँ पुरुषको कारणले महिला मर जान्छन्, यहाँ त पुरुष चाहिँ मर जान्छ भित्र श्रीमतीले धोका दिए भनेर, होइन. अनि महिलाले नै त्यत्रो खेल खेलाइसकेको छ, महिलाले नै एउटालाई चाहिँ जोगी बनाएको छ. त्यस कारणले यसमा यस्तो छैन, महिला हिंसा अरू धेरै चिजमा छन्. रिचालाई के छ तपाईँको जवाफ?
रिचाजीलाई के पनि छैन, रिचाजी एकदम राम्रो एक्ट्रेस हुनुहुन्छ, म उहाँसँग कतार कार्यक्रममा जाने अवसर पाएको थिएँ, अरू ठाउँमा पनि आशा गर्छु सँगै काम गर्न पाऊँ। उहाँले चलचित्र बनाइराख्नु भएको छ, राम्रो चलचित्र बनाउनुहोस्, मिलेर बनाऊँ, राम्रो काम गरौँ, तपाईँको चलचित्र पनि एकदमै राम्रो चलोस्, यो यताउता सामान्यतिर नलाग्नुहोस्, राम्रो कथा वस्तु खोज्नतिर लाग्नुहोस्, राम्रो चलचित्र बनाउनुहोस्, चलाउँ, तपाईँको चलचित्रले पनि काम दिन बनाओस्, हामी आउँछौँ, शुभकामना दिन्छौँ। किन रिताजीलाई नराम्रो भन्न पनि कारण पनि छैन, रिताजीले हामीलाई नराम्रो भन्न पनि कारण पनि छैन, त्यही हो। र अनि यहाँ हाम्रो अहिले भन्नुपर्ने चाहिँ कसैले एउटा घटना घट्यो, तपाईँले एउटा लेख्नुभयो, उहाँले एउटा कमेन्ट गर्नु, उहाँको कमेन्टमा पनि फेरि असन्तुष्टि पोख्ने क्या, जस्तो हामीसँग भएको असन्तुष्टि अर्को कमेन्टमा गएर लेखिदिइहाल्ने, अनि अलिकति अर्कालाई सानो बनाउँ, होच्याउँ, नराम्रो भनौँ, अनि आफू राम्रो आउँ भन्ने प्रविधि हाबी छ, त्यो चाहिँ राम्रो होइन। सबै अन्तिममा एउटा भ्यू पनि लिइहाल्नु पऱ्यो। त्यसो भए नेपालकै चर्चित नायिका जसलाई हामीले अहिलेसम्म पनि फलो गऱ्यौँ, रेखा थापा, धेरै प्रेरणाको स्रोत उहाँलाई लिएर यो क्षेत्रमा आउने पनि छन्। रेखा थापाले तपाईँहरूबाट अपेक्षा चाहिँ सामाजिक रूपान्तरणको लिनुभएको रहेछ, तर जोकरभन्दा माथि उठ्ने भएनन् भन्नेसम्मको उहाँको अब त्यो कतिको डिप्ली जानुभयो मलाई थाहा छैन, अब ठट्यौली हिसाबमा लेख्नुभयो या जोकरभन्दा माथि उठ्न सक्ने भएनन् है भनिरहँदाखेरि चाहिँ त्यसले पनि तपाईँहरूलाई केही न केही अब होइन सिनेमामा आउनु भएको छ, पहिला टेलिफिल्ममा एक खालको स्ट्रगल गरिरहेको मान्छे अहिले सफल हुनुहुन्छ, तर जोकरभन्दा माथि उठ्न सकेन भन्दाखेरि के लाग्यो त्यो कुराले? होइन, पहिले मान्छेको जिब्रो चिप्लिन्थ्यो, अहिले उहाँको हात चिप्लेछ। ठिकै छ, रेखाजीलाई बोल्ने स्वतन्त्रता छ, उहाँ एकदमै राम्रो कलाकार हो, म उहाँको फ्यान हुँ, निर्माता हो, राम्रो चलचित्र बनाउनुहुन्छ, बनाउनुहोस्, हाम्रो शुभकामना छ। अब उहाँलाई लागेको कुरो उहाँले लेख्नुभयो, तथापि हामी गर्व गर्छौँ। तर तपाईँहरू उठ्या हो कि होइन रेखाजीले मूल्याङ्कन गर्ने कुरा होइन, समग्र दर्शक र हजुर जस्तो मिडियाकर्मीले गर्ने हो, हामीले के गरिराखेका छौँ। म गर्व गर्छु, मैले अघि पनि एउटा अर्को कार्यक्रममा भने म गर्व गर्छु, आज म त्यही जोकर भएर यो स्थानमा छु होइन। मेरा आदरणीय गुरुहरू मदन दाई, हरि दाई लगायत संसारका जति पनि कमेडियनहरू हुनुहुन्छ, आज सबैभन्दा पहिले उहाँहरूकै चर्चा हुन्छ, देशले गर्वका साथ नाम लिने व्यक्ति उहाँहरू नै हुनुहुन्छ। त्यस कारणले रेखाजीले अलिक विचार पुर्याउनुपर्छ बोल्दाखेरि, हामीसँग केही असन्तुष्टि होलान् अथवा हामीले केही नराम्रो, जस्तो मैले भोलि रेखा थापाको विषयमा बोल्दा के बोल्ने त, उहाँहरूलाई कथा अर्कैले लेखिदिन्छ, गीत अर्कैले गाइदिन्छ, वान टू थ्री फोर भनेर डान्स अर्कैले सिकाउँछ, डबिङ अर्कैले गर्छ, कपाल अर्कैले बनाइदिन्छ, मेकअप अर्कैले गराइदिन्छ, अनि उहाँहरू सिनेमामा हिरोइनी बन्नुहुन्छ, हामी आफ्नो स्क्रिप्ट आफै लेख्छौँ, आफ्नो प्रस्तुति आफै गर्छौँ, आफ्नो कथा आफै लेख्छौँ, आफै दौडिन्छौँ, आफै माइक लिन्छौँ, देश विदेश सारा गएर प्रत्यक्ष मान्छेलाई हँसाउँछौँ, अनि हामी कसरी जोकर भयौँ? त्यस कारणले उहाँ जस्तो ठुलो मान्छे र प्रतिष्ठित व्यक्तिले बोल्दा एकदम विचार पुर्याउनुपर्छ, विचार पुर्याउनुहोस्। मलाई त्यथापि मलाई त्यस्तो दुःख छैन, किनभने उहाँको विचार हो। आज भोलि मिडियाले नि भन्न थाल्यो, यी जोकरै हुन्, यी जोकरभन्दा माथि उठ्दै उठेनन्, समाचार पनि त्यही हाल्यो, जोकर जोकरै हुन् भन्छन् भने पनि चित्त दुखाउने अवस्था छैन हामीलाई, किनभनेदेखि दर्शकले देखेका छन्, हाम्रो काम मन पराइदिए, आज चलचित्रले रेकर्ड राख्यो, सारा यही जोकरका फिल्म हेर्न परिवारसहित आए, मैले कहिले नदेखेका दर्शकहरू हलमा देखेँ, माडवाडी समुदायका दाजुहरू, सुन पसलका सरहरू, मैले विज्ञापन गरेका सरहरू, कहिल्यै सिनेमा हेरेको थिइनँ जितुजी, जो पनि पसलमा आउँछ छक्का पन्जाको कुरा गर्छ, के रहेछ त भनेर, हामी आफै सबै आयो, बडा रमाइलो भयो भन्नुहुन्छ है। त्यति ठुलो माया ममता स्नेह छ, आज राम्रो परिवारहरू जो नेपाली फिल्म त के हलमै नआउने मान्छेहरू आइदिए, यो कुराको एप्रिसिएट गर्ने कि अझै हामीलाई दबाएर यिनीहरू यस्तो हो भन्ने कुरा उहाँले विचार गर्नुपर्ने कुरा हो। तथापि म रेखाजीको म फ्यान हुँ, म अत्यन्त राम्रो मान्छे हुनुहुन्छ, राम्रो नायिका हुनुहुन्छ, यति राम्रो मान्छेले सानो सानो कुरामा हात चिप्ल्याएको राम्रो हुँदैन। दाई अब वर्षौँपछि प्रसारणमा आएको जिरे खुर्सानी र छक्काभन्दा तिनको लागि शुभकामना, दाईको समसामयिक विषयमा मैले धारणा बुझेँ, अर्को पटक अझ जिरे खुर्सानी प्लस छक्काभन्दा तिनमा केन्द्रित रहेर कुराकानी गरौँला। थ्याङ्क यू सो मच दाई, एकदम धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। अब अरू के पनि हुँदैन, हामी तिनजना दिपकजी, केदार र म अब हामी गुफा पस्दैछौँ, अब कुनै स्टाटस आउनेवाला छैन, कुनै खालको कमेन्ट आउनेवाला छैन, राम्रो एउटा स्क्रिप्ट आउनेवाला छ जुन छक्का पन्जा तिनको। नमस्ते। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।